नमस्कार। नेपाल नगरपालिका सङ्घको तर्फबाट म कलानिधि देवकोटा कार्यकारी निर्देशक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल नगरपालिका सङ्घ नेपालका 293वटै नगरपालिकाहरूको छाता सङ्गठनको रूपमा रहेको छ। यसको स्थापना आजभन्दा 27 वर्ष अगाडि भएको थियो। विशेष गरी नगरपालिकाहरूको साझा मुद्दामा बहस तथा पैरवी गर्ने, सञ्चालीकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने लगायतका क्रियाकलापहरू गरी यसले अहिलेसम्म आफ्नो औचित्य पुष्टि गरेको छ। विशेष गरी संविधान निर्माणको प्रक्रियामा यसले अन्य दुई सङ्घ महासङ्घहरूको सहकार्यमा स्थानीय सरकारका 22वटा एकल अधिकारहरूलाई सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। आज त्यही 22वटा अधिकारहरू निर्वाचित जनप्रतिनिधिहरूले कार्यान्वयन गर्ने अभ्यास गरिराख्नु भएको छ। त्यो एउटा कोसेढुङ्गाको रूपमा रहेको छ र अहिले त्यसैको कार्यान्वयनको सिलसिलामा तेस्रो पटक स्थानीय सरकारहरूले निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछिको आगामी वर्षको बजेट तर्जुमा गर्नका लागि अहिले उहाँहरू क्रियाशील हुनुहुन्छ। हामी सबैलाई थाहा छ, हालसालै नेपालको सङ्घीय संसदमा सम्मान्य राष्ट्रपतिज्यूले आगामी वर्षको लागि नित्यता कार्यक्रम प्रस्तुत गर्नुभएको छ। त्यसै गरी सङ्घीय मन्त्री अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूले आगामी आर्थिक वर्षको लागि बजेट पेश गरिसक्नु भएको छ र बजेटमा विशेष गरी आर्थिक पुनरुत्थान, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिइएको छ र कोभिडको प्रभावलाई सम्बोधन गर्ने खालको यो राष्ट्रिय बजेट आएको छ। अब यसै पृष्ठभूमिमा स्थानीय सरकारले अन्तरसरकार वित्त व्यवस्थापन ऐन 2074 बमोजिम आगामी वर्षको बजेट यही असार 10 गतेभित्र ल्याइसक्नुपर्ने कानुनी प्रावधान छ। त्यही आधारमा अहिले स्थानीय सरकारहरू बजेट तर्जुमाका लागि अहिले क्रियाशील हुनुहुन्छ र यस पृष्ठभूमिमा विशेष गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जसले स्थानीय सरकारहरूलाई जाने जुन सूत्रमा आधारित विभिन्न किसिमका अनुदान, जुन वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, त्यसै गरी सशर्त अनुदान लगायतका अनुदानहरूको पनि सूत्र बनाउने गर्छ र अर्थ मन्त्रालयलाई प्रदान गर्ने गर्छ र त्यसको कार्यान्वयन गर्नका लागि पछि विनियोजित बजेटलाई सूत्रमा पनि व्यवस्था गरेर वितरण गर्नका लागि काम गर्छ। यो संवैधानिक आयोगका अध्यक्ष माननीय बालानन्द पौडेलज्यूलाई आज हामीले यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँको एउटा धारणा र उहाँको सुझाव पक्कै पनि स्थानीय सरकारले तर्जुमा गर्ने बजेटलाई पक्कै पनि सहायक सिद्ध हुनेछ, सहयोगी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामी सुनौँ उहाँबाटै अब आगामी वर्षको बजेटका लागि उहाँका सुझाव र उहाँका धारणाहरू। हामीले परिकल्पना नगरेको यो कोभिड-19 जुन विश्वव्यापी रूपमा महामारीको रूपमा रह्यो, त्यसले पारेको प्रभावलाई सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्नेछ। चालु अबको बजेट कार्यान्वयन गर्दाखेरि पनि यो परिकल्पना गरिएको थिएन। त्यसैले बिचैमा यो महामारी आइपुग्यो र यसलाई सम्बोधन गर्नको लागि छुट्टै बन्दोबस्त गर्नुपर्ने भयो। त्यसैले अब यो कसरी जान्छ भोलि भन्ने कुराको पूर्वानुमान गर्न जति कठिन छ, त्यसले बजेट बनाउनलाई थप जटिल बनाइदिएको छ। त्यसले गर्दाखेरि हामीले कुनै न कुनै रूपमा त्यसको एउटा अनुमान गरेर बजेट बनाउनु पर्नेछ र यसले के गर्यो भन्दाखेरि मेरो विचारमा 3-4वटा क्षेत्रमा यो कोभिड-19 को प्रकोपले बजेट बनाउँदा चाहिँ विचार गर्नुपर्ने भयो। एउटा चाहिँ बजेट बनाउनु भनेकै पूर्वानुमान गर्नु हो, हैन? यसले पूर्वानुमान योग्यतामा जुन ह्रास ल्यायो, त्यसले गर्दा बजेट बनाउनु कठिन भएको छ। त्यसैले त्यो बजेटले केही लचकता कायम गर्नुपर्छ। जुन कुरा पूर्वानुमान गर्न कठिन हुन्छ त्यो लचकता राख्नुपर्ने हुन्छ। त्यो लचकता कहाँबाट ल्याउने म पछि निवेदन गरौँला। अर्को चाहिँ भनौँ यसले आफ्ना प्राथमिकताहरूलाई पुनर्प्राथमिकीकरण गर्नुपर्ने हुनसक्छ। हिजोको सन्दर्भमा सामान्य परिस्थितिमा जुन प्राथमिकताहरू हामीले तय गरेका थियौँ, आजको यो कोभिड-19 यहाँ आइपुग्दाखेरि र भोलि कसरी जाला भन्ने कुरालाई समेत दृष्टिगत गरेर पुनर्प्राथमिकीकरण गर्नुपर्ने हुनसक्छ। जस्तो स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकता राख्नुपर्ने, कृषिका कुराहरू, शिक्षाका कुराहरू होला। त्यसैले यसले पुनर्प्राथमिकीकरण माग गर्छ र खर्च कटौतीको पनि माग गर्छ। कतिपय ठाउँमा खर्च कटौती गर्ने प्रशासनिक खर्चहरू
जसलाई कटौती गर्दा पनि हुन्छ त्यस्ता खर्चहरू कटौती गर्ने माग गर्छ। र तेस्रो कुरा चाहिँ यसले कार्यान्वयन संयन्त्रको बारेमा पनि सोच्नुपर्ने हुनसक्छ। हिजोको सेवा प्रवाह गर्ने संरचनाले यो कोभिड सँगसँगै हामी काम गर्नुपर्ने परिस्थितिमा त्यसले काम नगर्न सक्छ। जस्तो भनौँ न, हामीले कृषिकै कुरा गर्दाखेरि पनि यो सन्दर्भमा कृषिलाई कसरी अगाडि बढाउने होइन, तिनीहरूको चाहिँ त्यो वितरणको जुन चेन छ त्यो भत्केको अवस्थामा त्यसलाई कसरी कायम गर्ने, शिक्षा हिजोको जस्तै गरी विद्यालयमा यो कोभिड सँगसँगै त्यो शिक्षा प्रणाली चाहिँ हामी त्यसरी जान सक्छौँ कि सक्दैनौँ होइन। त्यसको वैकल्पिक बाटाहरू के होला, त्यसको लागि हाम्रो संरचना कसरी चाहिँ परिवर्तन गर्नु पर्ला, त्यसले खर्चको डिमान्ड कहाँ गर्ला भन्ने हिसाबले पनि हामीले सोच्नुपर्ने भएको छ। त्यसैले कार्यान्वयन संयन्त्र र अनुगमन तथा मूल्याङ्कनको संयन्त्रलाई पनि यसले फरक हिसाबले हेर्नुपर्ने छ। र चौथो कुरा चाहिँ जुन जनताको सहभागिता हो यो योजना बनाउने प्रक्रियामा, यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा, यसको मूल्याङ्कनको प्रक्रियामा, त्यसलाई पनि यो कोभिडको सन्दर्भमा अलिकति फरक हिसाबले हामीले यो बजेट बनाउँदै गर्दा हेर्नुपर्ने देखिन्छ। त्यसैले यो 3-4वटै क्षेत्रमा मलाई लाग्छ यसले चाहिँ प्रभाव पारेको छ। राष्ट्रिय प्राथमिकताहरू सङ्घ सरकारले तोकेको छ। सङ्घ सरकारको प्राथमिकताहरूलाई पनि पछ्याउनु पर्ने हुन्छ स्थानीय सरकारले, र कतिपय प्रादेशिक स्तरका आफ्ना प्राथमिकताहरू प्रदेश सरकारले तोकेको छ। र त्यो प्रादेशिक प्राथमिकता र राष्ट्रिय प्राथमिकता र राष्ट्रिय गन्तव्यलाई स्थानीय सरकारले पनि आफ्नो अन्तिम गन्तव्यको रूपमा चाहिँ परिभाषित गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको सन्दर्भमा हामी यति भन्न सक्छौँ कि त्यो गन्तव्य त्यतै जाने हो, तर त्यो गन्तव्यमा जाने प्रक्रिया र गति चाहिँ आफ्नो स्थानीय परिस्थितिलाई हेरेर उनीहरूले परिभाषित गर्न सक्छ। त्यसैले त्यो कुन दिशातिर उन्मुख हुने भन्ने हिसाबले नै त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ र आफ्नो प्राथमिकताहरूलाई आफ्नो सन्दर्भमा प्राथमिकरण गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा मैले अघि बजेटमा लचकताको कुरा गरेको थिएँ र त्यो बजेटको लचकतालाई अलिकति ध्यान दिउँ भनेर मैले चाहिँ सबै स्थानीय सरकारहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। अब त्यो लचकता कहाँबाट आउँछ, त्यो भनेको के हो होइन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अब त्यो लचकता कहाँबाट आउँछ भन्दाखेरि त्यो बजेटमा खर्च गर्ने पैसा कहाँबाट आउँछ र त्यो पैसाले के कुरा भनेको छ होइन, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र सबभन्दा पहिला सङ्घ र प्रदेशबाट स्थानीय तहलाई जाने अनुदानलाई हेरौँ। 4 किसिमका अनुदानहरू जान्छन् र 4 किसिमका अनुदानमध्ये यो समपूरक अनुदान र विशेष अनुदान मागमा आधारित हिसाबले वितरण गर्ने गरेको देखिन्छ सङ्घले, र ती कुराहरू पहिले नै सुनिश्चित भएका छन्। त्यसलाई तलमाथि गरेर कार्यान्वयनमा जान सक्ने अवस्था चाहिँ स्थानीय सरकारसँग हुँदैन। त्यसैले त्यो जे भनिएको छ ती बजेटमा त्यही नै बस्ने भयो। अब बाँकी रह्यो सशर्त अनुदान र समानीकरण अनुदान। सशर्त अनुदान पनि क्षेत्रगत हिसाबले रकम नम्बर समेत तोकेर कार्यक्रम समेत तोकिएर जाने हुँदा त्यसमा पनि धेरै लचकता साथ स्थानीय सरकारले प्राप्त गर्न गाह्रो छ, त्यो स्पेस चाहिँ देखिँदैन। तर त्यहाँनिर चाहिँ स्थानीय सरकारहरूलाई के चाहिँ अनुरोध गर्न सकिन्छ भने सङ्घीय मन्त्रालयहरूसँग समन्वय गरेर त्यो सशर्तको कार्यक्रमहरू कार्यान्वयन गर्दै गर्दा उनीहरूले आफ्नो हिसाबले दक्षता अभिवृद्धि गरेर त्यो रकम बचाउन सक्ने अवस्था छ भने त्यो रकम खर्च गर्नलाई त्यो स्थानीय सरकारहरूलाई भनौँ न आफ्नो स्वविवेकी अधिकार दिने, उनीहरूले आफ्नो प्राथमिकता क्षेत्रमा लान सक्ने गरी त्यो लचकता दिने अथवा त्यसैको गुणस्तर वृद्धि गर्नलाई थप खर्च गर्न सक्ने लचकता यदि दिने हो भने त्यो चाहिँ हरेक सङ्घीय मन्त्रालयहरूसँग नेगोसिएट गरेर सायद स्थानीय सरकारहरूले त्यहाँनिर काम गर्न सक्छन्। तर अहिलेकै परिस्थितिमा त्यो स्थान चाहिँ देखिँदैन। अब रह्यो समानीकरण अनुदान। अब समानीकरण अनुदान पनि खर्च गर्ने क्षेत्रहरू आयोगले भनेको छ, संविधान र कानुनले भनेअनुसार भनेको छ। र त्यो स्थानीय सरकारले आफ्नो प्राथमिकताको क्षेत्रअनुसार चाहिँ प्राथमिकरण गर्न सक्ने स्थान चाहिँ त्यहाँनिर देखिन्छ। हो, त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्थानीय सरकारले आफ्नो कार्यक्रमहरूलाई मेरो विचारमा 3 भागमा बाँडेर हेर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। एउटा चाहिँ खर्च कटौती गर्नै नमिल्ने, खर्च नगरी नहुने, आगामी वर्ष पनि त्यो खर्च गर्नै पर्ने,
त्यस्तो खालको खर्च गर्ने शीर्षकहरू र कार्यक्रमहरू के छन् त्यसलाई एउटा वर्गमा राख्नु पर्यो। दोस्रो वर्गमा चाहिँ रकम हुँदा खर्च गर्नै पर्ने, तर रकम भएन भने त्यसलाई अलि थाती राखे पनि हुने हिसाबले दोस्रो वर्गको कार्यक्रमहरू र खर्चका शीर्षकहरू छुट्याउनु पर्यो। र तेस्रो चाहिँ रकममै खर्च गर्न सकिने, तर रकम नहुँदा आगामी वर्षहरूमा गर्दा पनि हुने त्यस्तो कार्यक्रमहरू 3टा क्याटेगोरीमा छुट्याउने। र यो राजस्व बाँडफाँडबाट प्राप्त रकम र समानीकरणको पैसा, राजस्व बाँडफाँडबाट प्राप्त रकम पनि त्यसमा लचकता मैले कम किन देख्छु भन्दा प्रशासनिक खर्च पनि त्यसैबाट गर्ने भावनाले धेरै गाउँपालिका नगरपालिकाको आफ्नै राजस्वबाट उठ्ने पैसा चाहिँ प्रशासनिक खर्च पनि धान्ने अवस्थामा नभएको र सङ्घ सरकारबाट प्राप्त राजस्व बाँडफाँडको रकमबाट तलब भत्ता खुवाउनुपर्ने परिस्थिति भएको हुँदा त्यहाँनिर ज्यादै कम स्पेस देखिन्छ। जुन गाउँपालिका नगरपालिकाहरूको आफ्नै स्रोतले आफ्नो खर्च धान्न सक्ने अवस्थामा छन् उहाँहरूको लागि चाहिँ यो राजस्व बाँडफाँडको रकम पनि त्यो आफ्नो लेभरेजभित्र खर्च गर्न सकिने देखिन्छ। र अब यो राजस्व बाँडफाँडमा एउटा गाउँपालिका नगरपालिकाहरूलाई मेरो अनुरोध के छ भने उहाँहरूले उठाउने राजस्व र यो सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट प्राप्त हुने राजस्व चाहिँ यदि 20% बढी उठ्यो भने, लक्ष्यभन्दा बढी उठ्यो भने के गर्न सकिन्छ, 20% लक्ष्यभन्दा कम उठेछ भने के होला, त्यो खालको संवेदनशीलता त्यो विश्लेषण गर्न जरुरी छ। भोलि सङ्घ सरकारले भने जति राजस्व उठेन भने अहिले दिएको सिलिङ अनुसारको पैसा त आउँदैन, र 20% घट्यो भने के हुन्छ, 20% बढ्यो भने के हुन्छ, त्यो पक्षलाई पनि विचार गरेर बजेटमा त्यो लचकता चाहिँ कहीँ न कहीँ उहाँहरूले राख्नुपर्ने देख्दछु। र यसरी बजेट बनाइसके पछाडि वास्तवमा भनौँ न प्रदेश र सङ्घ सरकारसँग पनि यो कोभिड-19 को सन्दर्भमा भोलि भनौँ न 10% जनताहरू यो कोभिड-19बाट ग्रस्त भएछन् भने के होला, 20% भएछन् भने के होला, होइन 50% भएछन् भने के होला, थाहा छैन नि होइन। त्यसलाई रोक्ने प्रयास त छँदैछ हाम्रो, होइन, निरन्तर रूपमा गाउँपालिका नगरपालिकाहरू लाग्नु भएको छ। त्यति गर्दा गर्दै पनि त्यो प्रकोप त्यो मात्रामा गयो भने हामीले कसरी सम्बोधन गर्छौँ, हामीले कसरी व्यवस्थापन गर्छौँ भन्ने हिसाबले पनि विचार गरेर यो बजेटले त्यो लचकता ग्रहण गर्न चाहिँ जरुरी छ। अब यो साधन स्रोत प्राप्त हुनेमा चाहिँ प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी छ, तर त्यो सबै गाउँपालिका नगरपालिकालाई उपलब्ध छैन र कतिपय गाउँपालिका नगरपालिका ज्यादै नगर्ने मात्रामा प्राप्त भएको छ। जसले प्राप्त गर्नुभएको छ उहाँले पनि त्यो पैसा चाहिँ त्यही प्राकृतिक स्रोतको संरक्षण र त्यो प्राकृतिक स्रोतको दोहन गर्दा प्रभावित भएका जनताहरूलाई सम्बोधन गर्ने हिसाबले त्यो स्रोतलाई खर्च गर्नुपर्ने हुन्छ। त्यसैले त्यसबाट धेरै कुरा अन्यत्र लगेर खर्च गर्न सक्ने अवस्था देखिँदैन। अब आन्तरिक ऋण पनि भनौँ न राजस्वको 12%सम्म लिन सक्ने भनेर भनिएको छ, तर त्यो पैसा पनि मलाई लाग्छ आगामी आर्थिक वर्षमा उठाउनलाई त्यसको लागि चाहिने जति पनि औजारहरू हो, बन्दोबस्तहरू त्यो भइ नसकेको हुनाले त्यति सजिलो देखिँदैन। त्यसैले आन्तरिक ऋणमा पनि जाने अवस्था नहुन सक्छ। अब चालु आबोमा खर्च नभएको रकम केही जाला, कतिपय गाउँपालिका नगरपालिकाको बचत होला, कतिको नहोला, होइन, र अब धेरैको चाहिँ यो राहत वितरणमा यो विभिन्न उसमा खर्च भएको हुनाले त्यो पनि नहुन सक्छ। अब निर्वाचन क्षेत्र विकास कोषको जुन रकम छ त्यो रकमलाई पनि यो सन्दर्भमा पुनर्प्राथमिकरण गर्नलाई स्थानीय सरकारहरूले आफ्नो प्राथमिकता जसरी तय गर्नुभएको छ त्यतातिर लाग्नलाई प्रोत्साहित गर्नु पर्छ होला। उहाँहरूले चाहिँ सङ्घीय सांसदहरू, प्रादेशिक सांसदहरू जसले निर्वाचन क्षेत्र विकास कोषमा काम गर्नुहुन्छ, सघाउनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो प्राथमिकरणतिर लाग्नलाई प्रोत्साहित गर्ने बाटो हुनसक्छ। र अर्को चाहिँ यो बजेट बनाउँदै गर्दा चालु आबोमा खर्च गरेको रकमहरू जुन बजेटको कतिपय सिद्धान्तभन्दा बाहिर गएर उसले राखेका कार्यक्रमभन्दा बाहिर गएर खर्च गरिएको हुनसक्छ। किनभने यसको लागि त कुनै रकम छुट्टिएको थिएन, होइन, क्वारेन्टाइन बनाउनको लागि, राहत वितरण गर्नको लागि, होइन, त्यो रकम सङ्घ प्रदेशबाट प्राप्त भएको छैन भने स्थानीय स्रोतबाटै खर्च गर्नुपर्ने परिस्थिति हुँदा त्यसलाई नियमित गर्ने हिसाबले स्थानीय सरकारहरूले अहिले नै त्यसको बन्दोबस्त नियमित गर्नेतर्फ लाग्नुपर्ने हुन्छ। यदि त्यो नियमित गरिएन भने त्यसलाई प्रश्न उठाउने निकायहरूले चाहिँ प्रश्न उठाउँछन्।
त्यसैले त्यो पक्षमा पनि यो बजेट बनाउन बस्दै गर्दाखेरि विचार गर्नु चाहिँ राम्रो हुन्छ। आजसम्मको प्रभावलाई हेरेर एउटा तस्बिर हाम्रो दिमागमा आउँछ हैन। आजसम्मको प्रभावलाई कसरी गर्ने होला, हाम्रो अर्थतन्त्रलाई, हाम्रो उत्पादन संयन्त्रलाई कसरी चाहिँ पूर्ववत अगाडि बढाउने होला भन्ने एउटा परिस्थिति भयो। तर यो अलि लामो समयसम्म यो परिस्थिति जाँदाखेरि त्यसले के प्रभाव पार्ला र त्यसलाई पनि हामी कसरी फेस गर्छौँ र त्यसले हाम्रो अर्थतन्त्रमा, हाम्रो उत्पादन व्यवस्थामा, हाम्रो रोजगारीमा, हाम्रो आय आर्जनमा कस्तो प्रभाव पार्ला र त्यसलाई हामी कसरी सम्बोधन गर्छौँ, ती कुरा वास्तवमा हामीले एउटा कल्पनाशीलतामा बसेर केही कुरा अनुमान गर्न सकौँला। तर धेरै कुरा वास्तविक उसमा मूल्याङ्कन गर्न गाह्रो छ। त्यसले गर्दाखेरि हाम्रो भनौँ न सङ्घले बजेट ल्याउँदा एकदमै भनौँ न ठिक ढङ्गले त्यो कुराहरूको पहिचान गरेको छ। पहिला त्यसलाई सम्बोधन गर्ने कुरा भयो हैन। हाम्रा कार्यक्रमहरूलाई सकेसम्म निरन्तरता दिने, त्यसलाई चाहिँ हाम्रो उत्पादनशीलतालाई निरन्तरता दिने र त्यो उत्थानशीलता पनि बढाउँदै लैजाने, हाम्रो उत्पादन सम्बन्धहरूलाई पनि यथावत पूर्ववत हिसाबमा चाहिँ अगाडि बढाउने हिसाबले। त्यसैले यो कोभिड-19 को प्रोटोकल जुन सङ्घीय सरकारबाट प्राप्त हुन्छ, स्ट्यान्डर्ड प्राप्त हुन्छ, त्यसलाई पालना गर्दै हाम्रो स्थानीय स्तरमा चाहिँ ती उत्पादन सम्बन्धहरूलाई चाहिँ पूर्ववत हिसाबले अगाडि बढाउने प्रयास स्थानीय सरकारहरूले गर्नुपर्ने हुन्छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि हाम्रो भनौँ न राष्ट्रिय उत्पादनलाई चाहिँ 7% को हामीले जुन लक्ष्य भनेर सङ्घ सरकारले भनौँ न लक्ष्य भनिसकेको छ सङ्घीय बजेट मार्फत, त्यसलाई परिपूर्ति गर्नको लागि पनि स्थानीय सरकारको धेरै ठुलो भूमिका हुन्छ। त्यसले गर्दा त्यो स्थान पनि यो बजेटले चाहिँ ग्रहण गर्नुपर्ने देख्छु।